सोना भना ना जुना हेराना कस्तो शीतल तिम्रो छाया को एउटै सहारा तिम्रै माया को। हजुर, अलिकति दुःख त लाग्छ अब, किनकि त्यहाँनिर यस्तो माहौल भइसक्छ कि सबैजनासँग घुलमिल भइसकेको हुन्छ, साथीभाइहरूसँग, कोचेजहरूसँग रमाइलो गर्दै म अगाडि बढेँ है क्या। त्यस्तो होइन, अब हामी दुईजना एकदम फ्रेन्डलीले नै गयौँ अगाडि हो, गफ गर्ने, रमाइलो पनि गर्ने, प्र्याक्टिस गर्ने, सँगसँगै एकअर्कालाई सिकाउने, धेरै कुराहरू सिकाउनु भयो जुन चाहिँ मेरो साङ्गीतिक यात्रा लाइफ टाइमभरि काम लाग्छ। त्यसको कारण चाहिँ एकदम धेरै थ्याङ्कफुल, थ्याङ्क यू सो मच प्रमोद सर भन्न चाहन्छु। जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ। एकदम धेरै स्ट्रङ चाहिँ को जस्तो लाग्छ, र भोइस अफ नेपालको ट्रफी चाहिँ कसले जित्ला जस्तो लाग्छ? इच्छा चाहिँ मेरो टिमले नै, प्रमोद सरको टिमले नै जितोस् भन्न। आज भोलि हरेक साँझ मतिन थालेछ, जिन्दगी देखि जिन्दगी अति न थालेछ। www.mazzakotv.com रमाइलो छ। हेलो एन्ड नमस्ते। मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म आयशा दाहालको तर्फबाट स्वागत छ। मजाको टिभीमा आज हामीसँग कुराकानी गर्नको लागि भर्खरै मात्रै भोइस अफ नेपालबाट बाहिरिनु भएको प्रतीक विश्वकर्माजी हुनुहुन्छ। आउनुहोस्, उहाँको नकआउटसम्मको जर्नी कस्तो रह्यो यो विषयमा छलफल गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रतीकजीलाई। हजुर नमस्कार, थ्याङ्क यू सो मच। के गर्दै हुनुहुन्छ अनि अहिले रिसेन्टली चाहिँ? हजुर, अहिले अब नकआउटबाट बाहिरी, अब के गरौँ कि भनेर, गीतहरू गरौँ कि भनेर सोच्दैछु। जस्तो कि नकआउटबाट बाहिरिनु भएको छ होइन, अब यसकै कुरा गर्नुपर्दाखेरि त्यति बेलाको थोरै नकआउटको कुराहरू हेर्दाखेरि तपाईँहरूको एकदम नकआउटको एकदम बेस्ट अलिकति राम्रो थियो होइन। त्यसमा चाहिँ तपाईँलाई त्यो गरिरहँदाखेरि चाहिँ के सोच आइरहेको थियो, म अगाडि बढ्छु कि भन्ने सोच चाहिँ थियो कि थिएन? मलाई चाहिँ गीत चाहिँ राम्रो गरौँ भन्ने थियो, गीतलाई चाहिँ न्याय दिउँ, राम्रोसँग काम आफ्नो बेस्ट गर्न सकौँ भन्ने चाहिँ दिमागमा आइरहेको थियो। त्यो चाहिँ मैले गर्न सकेँ जस्तो चाहिँ लाग्यो कि लागेन त? हजुर, आई ट्राइड बेस्ट भनौँ न, आफ्नो बेस्ट ट्राई चाहिँ गरेँ जस्तो लाग्छ। जब तपाईँ भोइस अफ नेपालमा सिजन 4 जान्छु भन्ने सोच चाहिँ कसरी आयो? अरू रियालिटी सोहरू कतिको फलो गर्नुहुन्थ्यो? योभन्दा अगाडिको भोइस अफ नेपाल वा सिजन 1, 2, 3 कतिको हेर्नुहुन्थ्यो? हजुर, म फलो गरिरहेको थिएँ भोइस अफ नेपाललाई चाहिँ, अनि अब आफू पनि सिङ्गिङमै लागिरहेको भएको कारणले, अनि जाउँ न त सिजन 4 ट्राई गरौँ के होला भनेर चाहिँ म भोइस 4 ट्राई गरेको। ओके, डिजिटल अडिसन, फिजिकल अडिसन त अब हामीलाई थाहा हुँदैन, तपाईँहरू सेलेक्ट हुनुभयो होइन, अनि ब्लाइन्डमा चाहिँ आउँछु जस्तो लागेको थियो कि थिएन? हजुर, मैले ब्लाइन्ड दिँदा अगाडि आउँछु जस्तो थियो, एक किसिमको हुन्छ जस्तो पनि थियो, तर त्यतिखेर चाहिँ लास्टसम्म टर्न हुनुभएको थिएन हो, अनि म त फर्किन खोजिरहेको थिएँ, पछि प्रमोद सर र राजु सर फर्किनु भएछ, अनि एकदम धेरै एक्साइटमेन्ट भएको थियो, एक्साइटेड भएको थिएँ म धेरै। त्यति बेला कुरा गर्नुपर्दाखेरि तपाईँ त एकदम धेरै एक्साइटेड भएर के गरौँ कोचहरूलाई बोल्न पनि दिइरहनु भएको थिएन एकदम, मलाई नै आफैले कहिले काहीँ हेर्दाखेरि मजाको लाग्छ भनौँ, ए अलिक अडर्ट पनि लाग्छ हो, धेरै एक्साइटमेन्ट भयो क्या, एक्साइटेड भयो क्या जस्तो लाग्छ। चारैवटा कोचहरूले होइन खुसी टर्न गर्न सक्ने आफूलाई हुन्छ नि त एउटा खुसी, त्यो इफ गरी सबैजना कोचले खुसी टर्न गर्नुभएको भए चाहिँ कसकोमा जाने पहिल्यैदेखिको प्री प्लान चाहिँ कसकोमा थियो? हजुर, म प्रमोद सरकोमै जान्छु भन्ने थियो। किन प्रमोद सर किन? मलाई उहाँको अब पहिलाको सिजनहरू हेरेर आउँदा पनि कोच राम्रो लाग्छ, कोचिङ उहाँको राम्रो लाग्छ, अनि सबैलाई उत्तिकै सम्मान छ मेरो चाहिँ, प्रविशा म्याम, राजु सर, राजेश सर, सबैजना उत्तिकै हुनुहुन्छ, र पनि अब आफूले कुनै कुरामा चाहिँ मन खाएको भनौँ न, अनि त्यही भएर त्यस कारणले चाहिँ प्रमोद सरलाई मैले रोजेँ। ओके,
ब्लाइन्ड अडिसनमा दुईजना कोचलाई फर्काउन सफल हुनु भएको थियो. ब्लाइन्ड अडिसनको थोरै गीत सुनेर अघि बढौँ न त. हुन्छ. सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको सावन बादलको नाता बर्खे छरी जस्तै दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै सावन बादलको नाता बर्खे छरी जस्तै दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै सुन भन न. ब्लाइन्ड अडिसनमा त भइहाल्यो होइन. अब त्यो ब्लाइन्ड पछि तपाईँ ब्याटलमा जानुभयो. ब्याटलमा पनि तपाईँको प्रीतिजीसँग ब्याटल भयो. त्यसमा नि तपाईँ अगाडि बढ्नुभयो होइन. ब्याटल राउन्डमा चाहिँ जब प्रीतिजीसँग तपाईँको प्रीतिजी पनि एउटा एकदमै एकदम स्ट्रङ कन्टेस्टेन्ट हुनुहुन्थ्यो. उहाँ त एकदमै पहिलेदेखि एउटा सिङ्गर चर्चित सिङ्गर पनि हुनुहुन्थ्यो. कतिको डर थियो त्यति बेला ब्याटल राउन्डमा उहाँसँग पर्दाखेरि? डर थियो. अब एकदम स्ट्रङै हुनुहुन्थ्यो. अब अगाडिदेखि चलेर आउनुभएको, गीतहरू झिक्नुभएको, आवाज त्यत्तिकै मिठो. डर थियो तर रमाइलो पनि. अब एकदम के भन्छ त्यसलाई, एकदम फ्रेन्डली हुनुहुन्थ्यो कि प्रीति चाहिँ. अनि त्यस कारणले सहज भयो. हामी रमाइलो गर्थ्यौँ, रमाइलो गर्दै म अगाडि बढेँ है क्या. त्यस्तो होइन, अब हामी दुईजना एकदम फ्रेन्डलीले नै गयौँ अगाडि हो. गफ गर्ने, रमाइलो पनि गर्ने, प्र्याक्टिस गर्ने, सँगसँगै एकअर्कालाई सिकाउने, त्यसरी नै गयौँ. त्यति बेला अनि तपाईँ उहाँलाई जितेर अगाडि बढ्नुभयो र अहिले नकआउट राउन्डसम्म पुग्नुभयो. नकआउटमाबाट चाहिँ आउट हुँदाखेरिको क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? हजुर, अलिकति दुःख त लाग्छ. अब किनकि त्यहाँनिर यस्तो माहौल भइसक्छ कि सबैजनासँग घुलमिल भइसकेको हुन्छ, साथीभाइहरूसँग, कोचेसहरूसँग हो, अनि म्युजिसियन दाईहरूसँग सबैजनासँग नजिक भइसकेको हुन्छ. रमाइलो हुन्थ्यो. अनि अब त्यही मोमेन्ट त फेरि फेरि आउँदैन नि त. भोइसको यात्रा सकेपछि त नकटसम्म आएर हो. त्यो पलहरूलाई सम्झिँदा चाहिँ अलिकति निराशा हुन्छ. तर अब आफ्नो साथी अगाडि बढ्दा खुसी पनि लाग्छ. सबैजना उत्तिकै राम्रो गाउने, जो अगाडि बढ्दा पनि खासै फरक चाहिँ पर्दैन थियो. अनि आइएम ह्याप्पी फर द्याट. ओके, मैले त्यस्तो अलिकति तपाईँले आफै हेर्दाखेरि मैले अलिकति के कमी कमजोरी भयो होला ममा, जसले मेरो साथी बेटर भयो भनेर त्यस्तो कमी कमजोरी चाहिँ कतिको औल्याउनु भयो आफ्नो नकआउट राउन्डको ऊ हेर्दाखेरि? कमी कमजोरी त भइहाल्छ अभियसली होइन. अब त्यो अब जजेसहरूले नै हेर्नुभयो होला सायद, होइन, डिसाइड गर्नुभयो होला. अनि त्यसमा खुसी छु म. उहाँले चाहिँ गर्नुहुन्छ, राइट नै गर्नुहुन्छ. खुसी हुनुहुन्छ, एक्सेप्ट गर्नुभएको छ? एक्सेप्ट गरेको छु म, किनकि मै जानुपर्छ भन्ने हुँदैन नि त. अब कल्याण दाई, योगेश उत्तिकै राम्रो सिङ्गर्सहरू, सबैजना त्यत्तिकै राम्रो गाउनुहुन्छ, मै जान्छु भन्ने हुँदैन. आफूले बेस्ट गरेँ त्यतिमै खुसी छु, बेस्ट दिन सकेँ त्यति. ओके, तपाईँ भोइस अफ नेपालमा गइसकेपछिको भन्दा अगाडिको र पछाडिको प्रतीकमा चाहिँ आफूलाई के डिफ्रेन्ट पाउनु भएको छ? हजुर, डिफ्रेन्ट त भइ नै हाल्छ, किनकि अब पहिला कसैले चिन्नुहुन्न थियो भनौँ न. अब ब्लाइन्ड अडिसन पार गर्दै, ब्याटल हुँदै, नकआउटसम्म पुगे, धेरै दर्शकहरूको माया पाएँ. एप्रिसिएट गर्नुहुन्छ, राम्रो छ तपाईँको, निरन्तरता दिनुहोस्, आवाज मिठो छ भनेर भन्नुहुन्छ. अनि त्यसले खुसी लाग्छ धेरै, जे होस् परिवर्तन त आएको छ. दर्शकले सँगसँगै तपाईँ जब नकआउटबाट बाहिरिनु भयो, प्रमोदको आफ्नो कोच प्रमोदबाट चाहिँ केही कुराहरू भएको छ कि छैन? तिमी अघि बढ, या फेरि दर्शकले जुन भन्नुभयो तपाईँले अगाडि बढ्दै जानु, गीत गाउँदै जानु, त्यसमा कोच प्रमोदबाट चाहिँ केही सजेसन आयो कि आएन? अभियसली आइहाल्छ. अब कोच आफ्नो कोच हो, प्रमोद सर, उहाँले भन्नुहुन्छ राम्रो गर्दै जानु, साधना गर्नु, म्युजिकमा नछोड्नु हो, अनि राम्रो हुन्छ एक दिन. यो त एउटा गेम मात्र हो, होइन, हार जित भइ नै हाल्छ, विनर त एकजना आउने हो. राम्रो गर्नु, राम्रो गर्दै जानु भन्नुहुन्छ.
के भन्न चाहनुहुन्छ आफ्नो कोचलाई, स्पेसली आफू बाहिरी सब बाहिरे पनि होइन, आफ्नो कोचलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हजुर, म चाहिँ एकदम धेरै थ्याङ्कफुल छु प्रमोद सरसँग चाहिँ, किनकि मलाई ब्लाइन्डमा पनि टर्न हुनुभयो र यहाँसम्म ल्याइदिनु भयो अनि धेरै कुराहरू सिकाउनु भयो जुन चाहिँ मेरो साङ्गीतिक यात्रा लाइफ टाइमभरि काम लाग्छ. त्यसको कारण चाहिँ एकदम धेरै थ्याङ्कफुल, थ्याङ्क यू सो मच प्रमोद सर भन्न चाहन्छु. अनि सबैलाई सम्झिन्छु म, मेरो साथीहरूलाई एकदम धेरै मिस गर्छु, प्रमोद सरलाई, मेरो एडभाइजर सर योगेन्द्र सरलाई, उहाँले पनि धेरै मोटिभेट गर्नुभयो हो, सबैलाई सम्झिन्छु. एकदम रमाइलो थियो यात्रा नकौटसम्मको द भोइसमा. सबै कोचहरूबाट त सबै कोचहरूको आफआफ्नो कमेन्ट्स हुन्थ्यो, आफआफ्नो वे हुन्थ्यो होइन, तपाईँले सबै कोचहरूबाट सिकेको एक एकवटा कुरा चाहिँ के जस्तो लाग्छ? आफ्नो कोच त हुँदै हुनुहुन्छ, अरू तिनवटा कोचहरू पनि हुन्छ जसले तपाईँलाई कमेन्ट्स गर्नुहुन्थ्यो यो भएन त्यो भएन यस्तो भयो भनेर, उहाँहरूको एउटा डिफ्रेन्ट डिफ्रेन्ट पार्ट चाहिँ के लाग्थ्यो त्यो त जुन तपाईँलाई एकदम खुसी हुन्थ्यो नि, हो यस्तो सिकाउनु भयो भन्ने कुरा चाहिँ के लाग्थ्यो? अब के भन्नु है, अब म्युजिकको कुरा हो अनि सबैजनाले सिकाउने त लगभग एउटै कुरा नै हुन्छ कि राम्रो गर्नु, साधना गर्नु, राम्रो सिक्दै जानु, नछोड्नु भन्नुहुन्छ, त्यही नै हो. त्यस्तो खासै पार्टिकुलरली अब यो भनेर चाहिँ हुँदैन. भोइस अफ नेपालमा जाँदाखेरि तपाईँलाई त्यहाँ गएपछि के लाग्यो? भोइस अफ नेपाल जित्नको लागि भोइस मात्रै भए पुग्ने कि अरू कुराहरू, थप कुराहरू के चाहिने रहेछ? होइन, त्यस्तो केही चाहिँदैन. अब सुरुमा डिजिटल अडिसनदेखि फिजिकल अडिसन भएर ब्लाइन्डमा पुगिन्छ. त्यसको लागि अब आफूले दिनु पऱ्यो, भिडियो रेकर्ड गरेर पठाउनुपर्छ डिजिटलमा, त्यसपछि बोलाउनु हुन्छ, फिजिकल अडिसन हुन्छ अनि त्यस पछाडि ब्लाइन्ड अडिसनको लागि सेलेक्सन हुन्छ. त्यस पछाडि त सबै टिभीमै आइहाल्छ. ओके, आफ्नो बाट नकआउट राउन्डबाट आफू बाहिरे पनि जुन अगाडि बढ्नु भएको छ योगेश, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, योगेश मिल्ने साथी हो मेरो. Okay. एकदम रमाइलो छ, ऊ पनि मान्छे हो. एकदम उत्तिकै डिजर्भिङ पनि छ, राम्रो गर्छ उसले पनि. म चाहिँ उसलाई बेस्ट विसेस, धेरै धेरै शुभकामना, अझै राम्रो गर्नु, धेरै भोट पाउनु होइन, धेरै माया पाउनु दर्शकहरूको, अनि त्यही हो. यही कुरा तपाईँको हामीले अघिल्लो इन्टरभ्यूमा प्रीतिजीसँग गर्दा पनि तपाईँलाई त्यही भन्नुभएको थियो, प्रतीक जितेर आऊ तिमीले जसरी पनि भनेर भन्नुभएको थियो होइन. भोइस अफ नेपालबाट अब बाहिरिसक्दाखेरि तपाईँको अब के गर्ने छ सोच अगाडि? कोचहरू कसैले आफूसँग काम गराउने भनेर केही कुरा भएको छ कि? अब कसरी अघि बढ्ने सोच छ हजुरको? हजुर, अहिलेसम्म त त्यस्तो केही भएको छैन नकटबाट बाहिरिएपछि. अब आशा गर्छु राम्रो होस्, त्यस्तो अफरहरू आओस् भनेर. ओके, अब भने हामी नकआउटमा जुन गाउनु भएको थियो गीत एकदम तपाईँहरूको टफ भएको थियो कि, तिनैजनाको एकदमै रमाइलो भएको थियो, जुन कोचलाई पनि अलिकति गाह्रो त भइ नै रहेको थियो तर जसरी पनि एउटालाई चुज गर्नु परेर मात्रै हो, त्यही भएर त्यो थोरै गाएर सुनाइदिनुहोस् न. जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ. जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ. दुई मुटुको गहिरो घाउमा, दुई मुटुको गहिरो घाउमा, पिरतीको मलम फेरि लाउन सक्छौ, फेरि लाउन सक्छौ. अहिले तपाईँले जति आफ्नो कोचको तारिफ गरिराख्नु भएको छ, कसै कसैले चाहिँ भन्ने गर्छन् कि कोच प्रमोद अलिकति मान्छेको भोइसलाई भन्दा नि आर्थिक स्थितिलाई हेरेर चुज त गरिराख्नु भएको छैन नि भनेर मान्छेहरूले, जस्तो अरू दर्शकहरूले कमेन्ट्स गरिराख्नु भएको हुन्छ, त्यो विषयलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब सबैको आफआफ्नै धारणा त हुन्छ हो, अब तर मलाई चाहिँ त्यस्तो लाग्दैन. प्रमोद सरले चाहिँ जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, सोचेरै गर्नुहुन्छ.
अब नकआउटसम्म आयो, सरकै कारणले आयो, प्रमोद सरकै कारणले आयो हो. त्यही भएर धेरै धेरै थ्याङ्कफुल छु. मलाई चाहिँ त्यस्तो छैन, नेगेटिभ कुराहरू छैन, पोजिटिभ इम्प्याक्ट नै छ द भोइस अफ नेपालदेखि. त्यत्रो ठुलो रियालिटी सोको प्लेटफर्म बनाइदिनु भएको छ, आफ्नो कला राख्न पाएको छौँ हामीले हो, संसार सामु चिनाइदिनु भएको छ. त्यही भएर आभारी छु म. आइएम भेरी मच थ्याङ्कफुल टुवर्ड्स द भोइस अफ नेपाल. एक दुईजनाको त कुराहरू पनि तपाईँले सुनि नै राख्नु भएको छ होला. बाहिरिँदाखेरि जसरी बाहिरिनु पर्दाखेरिको क्षणलाई सहन नसकेर हो कि उहाँहरूले रियालिटी भन्नुभएको हो त्यो त उहाँहरूलाई थाहा होला. त्यही भएर पनि तपाईँ पनि बाहिरिनु भएको छ, त्यही भएर कसरी लिइराख्नु भएको छ त्यो कुरालाई भनेर मात्रै हो. पोजिटिभली नै लिएको छु. अब हुन्छ होला सायद, अब एक किसिमको एक्सपेक्टेसन हुन्छ होला उहाँहरूमा, अझै अगाडि बढ्दै जाऊँ भन्ने, अनि निराशा आउँछ होला. अब मान्छेको माइन्ड नै हो, अब भगवान्बाट त गल्ती हुन्छ भने उहाँहरूले पनि अब त्यसरी नेगेटिभली चाहिँ भन्नुभएको होइन होला सायद. एक किसिमको निराशा होला, त्यो चाहिँ पोजिटिभली नै लिनुपर्छ भन्छु म चाहिँ. भोइस अफ नेपालमा चाहिँ एकदम धेरै स्ट्रङ चाहिँ को जस्तो लाग्छ, र भोइस अफ नेपालको ट्रफी चाहिँ कसले जित्ला जस्तो लाग्छ, कुन टिमले फर्स्टमा? म त के भन्नु भाइ, अब सबैजना उत्तिकै डिजर्भिङ लाग्छ क्या मलाई चाहिँ. अब यहाँसम्म आउनुभएको छ, त्यत्रो 40,000 ब्लाइन्डमा सेलेक्ट भएर ब्याटल गर्दै नकआउट गर्दै अब लाइभ राउन्डमा छिर्नु भएको छ हो. अब भोटको कुरा हो यो चाहिँ, म चाहिँ भन्न सक्दिनँ ठ्याक्कै यो टिमले जित्नुहुन्छ भनेर. जसले धेरै भोट पाउनुहुन्छ, जसले धेरै श्रोताहरूको माया पाउनुहुन्छ, राम्रो गर्दै जानुहुन्छ अगाडि, अवश्य उहाँले नै जित्नुहुन्छ होला. त्यो त उहाँले नै जित्नु त हुन्छ अभियसली. तर पनि तपाईँ सबैले भोट दिने आधारमा भन्नुहुन्थ्यो नि, तपाईँ पनि बाहिरिसक्नु भएको छ. तपाईँले मैले यसलाई चाहिँ भोट दिनपर्छ होइन, उसले चाहिँ जित्नुपर्छ भनेर तपाईँको वेमा हुन्छ नि, आफूले यो चाहिँ एकदम स्ट्रङ छ, उसको भोइस राम्रो छ, उसले चाहिँ जिते हुन्थ्यो भन्ने चाहिँ छ हुन्छ नि त आफ्नो मनमा. हो त्यो चाहिँ भन्नु भनेको क्या अरूको भन्दा. भोट त मलाई नै दिन मन थियो तर अगाडि बढिन हो. यो सबैले भोट त मलाई नै दिनुहोस् भन्ने थियो. अब अरूको कुरा गर्दा चाहिँ मलाई सबै राम्रो लाग्छ हो, एकदम सबैको आवाज राम्रो छ, सबैको गायकी राम्रो छ. इच्छा चाहिँ मेरो टिमले नै, प्रमोद सरको टिमले नै जितोस् भन्न चाहन्छु म चाहिँ. सरले नै जितेको राम्रो. प्रमोद सरको टिममा पनि को छ जस्तो लाग्छ, अलि स्ट्रङ, अलि लास्टसम्म पुग्ने, अलि उसले चाहिँ ट्रफी जित्छ भन्ने अलिकति? तपाईँले मलाई यति अब तिनजना हुनुहुन्छ, योगेश, आशिष महर, आशिष दाई, एकदम मिल्ने मेरो दाजु साथीहरू, उत्तिकै राम्रो आवाज गाउनुहुन्छ, त्यस्तै राम्रो. अब मैले भन्ने नै यही हो, जसले जिते नि फरक पर्दैन. अब भोट कतिको पाउनुहुन्छ हो, माया कतिको पाउनुहुन्छ त्यसमै हो, जसले जिते नि फरक पर्दैन. तर पर्सनली मेसेजहरू कतिको आउँछन्? पहिला कसैले चिन्नुहुन्न थियो, आफ्नो साधनामा लागिरहेको थिएँ, म्युजिक सिकिरहेको थिएँ. तर अब द भोइसको प्लेटफर्मले गर्दा चाहिँ अब मिलियन्स अफ पिपुल होइन, उहाँहरूले देख्नुभयो, देश विदेशमा बस्नुभएको नेपालीहरूले सबैले हेर्नुभयो, प्रतीक भनेर चिन्नुभयो, द सिजन फोरको ट्यालेन्ट भनेर. अब अनि पर्सनल्ली पनि मेसेजहरू आउँछ, कति मिठो आवाज छ तपाईँको, हामी बिग फ्यान भन्नुहुन्छ, त्यो कुराहरूले चाहिँ खुसी लाग्छ अब होइन. त्यो त्यसमा पर्सनली भोइस राम्रो छ भनेर केटाहरूको बढी मेसेज आउँछ कि केटीहरूको? सबैको उत्तिकै आउँछ, सबैको उत्तिकै नै आउँछ. जस एप्रिसिएट गर्नुहुन्छ, मलाई चाहिँ खुसी लाग्छ अब होइन. एउटा आफूले लागिरहेको काममा कसैले एप्रिसिएट गर्नुभयो भने खुसी मिल्छ नि त, मोटिभेसन हुन्छ एक प्रकारको. अनि एकदम धेरै थ्याङ्कफुल छु उहाँहरूमा चाहिँ, म धेरै खुसी लाग्छ. सोचिरहेको छु म चाहिँ एउटा राम्रो गीत गरौँ भनेर, अनि दर्शकहरू माझ राखौँ भनेर. ओके, तपाईँलाई बेस्ट विसेस होइन, छिट्टै सुन्न पाइयोस् तपाईँको मिठो भोइस. र छुट्टिँदा छुट्टिँदै फेरि एउटा आफूलाई मनपर्ने सिङ्गरको यो सिङ्गिङ क्षेत्रमा लाग्नु भएको छ होइन, आफूलाई मनपर्ने सिङ्गर को हुनुहुन्थ्यो, कोबाट मोटिभेट भएर यो सिङ्गिङ क्षेत्रमा लाग्नुभयो, या फिर कुन गीत चाहिँ आफ्नो फेभरेट लाग्छ त्यो गीत थोरै गाएर सुनाइदिएर हामी बिदा हौँ न त. आज भोलि हरेक साँझ मातिन थालेछ, आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखी जिन्दगी आतिन थालेछ,
आज भोलि हरेक साँझ रहरे रहरमा पिए विवश भएर पिए रहरे रहरमा पिए विवश भएर पिए सुखमा पिए दुखमा पिए सुखमा पिए दुखमा पिए पिउँदिन भन्दै पिए आज भोलि हरेक साँझ थ्याङ्क यू. एकदमै राम्रो भोइस छ तपाईँको. छिट्टै हामीले पनि नयाँ गीत सुन्न पाउँ होइन बजारमा भन्ने र त्यसको बेस्ट विसेस र थ्याङ्क यू सो मच तपाईँलाई. हस् थ्याङ्क यू सो मच मजाको टिपलाई हजुरहरूलाई एकदम धेरै थ्याङ्कफुल बोलाइदिनु भयो आफ्नो कुराहरू राख्न दिनुभयो. थ्याङ्क यू सो मच अनि मलाई माया गर्नुहुने सबैलाई थ्याङ्क यू सो मच. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी. रमाइलो छ.